क्वेसनमा जाउँ हामी। यसले के भन्छ भने एउटा 30 मिटर अग्लो भवनबाट एकजना मानिसले भवनको पूर्वतिरको समतल मैदानमा बसिरहेको 2 जना मानिसलाई हेर्दा अवनति कोणहरू 45 डिग्री र 30 डिग्री बनाउँदछ भने ती 2 मानिसहरू बीचको दूरी पत्ता लगाउनुहोस्। From the top of a building 30 meter high, a man observes 2 persons sitting on the same ground. Both due east on the same line at angles of depression of 45 degree and 30 degree. How far apart are the 2 persons? है अहिले क्वेसनमा के छ भने एउटा 30 मिटर अग्लो भवनबाट सायद मान्छे माथि नै बसिरहेको होला, त्यहाँबाट उले भुइँतिर बसेको जमिनमा बसेको 2 जना मान्छेहरूलाई उले हेर्दाखेरि अवनति कोणहरू एंगल अफ डिफ्रेक्सन चाहिँ एउटा 45 डिग्री पाएको छ, एउटा के त 30 डिग्री पाएको छ भने ती मानिसहरू कति दूरी, ती मानिसहरूको बीचको दूरी चाहिँ कति छ, डिस्टेन्स कति छ त्यो निकाल्नु छ है त। अब यो क्वेसनलाई हामी सल्भ गर्छौं। भवनको हाइट कति दिएको छ 30 मिटर दिएको छ, पूर्वतिर भनेको छ, पूर्वतिर चित्र बनाउनु पर्ने हुन्छ है। चित्र बनाउँदाखेरि जस्तै अब यो भयो हो, नर्थ साउथ इस्ट वेस्ट। ल पहिला अब अहिलेको क्वेसन अनुसारको हामी फिगर बनाउन गइरहेका छौँ। एउटा भवन छ हामीसँग एउटा भवन छ। ल अहिलेको यो क्वेसनलाई पुरा गरौँ। सपोज हाम्रो यो एबी भनेको भवन भयो, हाउस भयो, एउटा अग्लो भवन, ठिक छ। यो कति छ हामीसँग 30 मिटर छ, 30 मिटर छ। यसको पूर्वपट्टि भनेपछि यतातिर भयो हैन, कस्तो हुन्छ त इस्ट नर्थ वेस्ट साउथ, इस्टतिर दुईटा पोइन्टहरु छ। यहाँबाट यसले यहाँ घरको टुप्पाबाट यसमा हेरेको छ, यहाँ हेरेको छ। यस बेला बनेको एउटा अवनति कोण एंगल अफ डिफ्रेक्सन हुन्छ। फेरि अर्को सपोज यहाँतिर छ होला, यहाँबाट यसैमा हेरेको छ। यो पोइन्टलाई सी भनौँ, यसलाई डी भनेर भनौँ हो। अब यतिखेर फेरि यहाँ एंगल बनेको छ, हो के न। अब यो टाढा बनेको छ, यो एंगल कति होला 30 होला, यो भित्रको एंगल 30, जुन भित्रको एंगल छ यो चाहिँ 30 डिग्री र यो चाहिँ के त 45 डिग्रीको होला। जति नजिक हुन्छ त्यति नै के हुन्छ एंगल ठुलठुलो हुन्छ नि त हैन। यसो एउटा क्वेसनले के भनेछ भने यो 30 मिटरको अग्लो घरको माथिबाट जमिनको एउटै पूर्वतिर रहेका दुईवटा पोइन्टहरुमा रहेको दुईटा मानिसहरूलाई हेर्दाखेरि यहाँबाट हेर्दाखेरि एउटा एंगल बनाएको छ, यहाँबाट हेर्दा एउटा एंगल बनाएको छ। एउटा एंगल 30 बनाएको छ एंगल अफ डिफ्रेक्सन, अर्को कति त 45 बनाएको छ हैन। अब यसबाट जति नजिकको एंगल हुन्छ त्यो ठुलो हुन्छ, टाढाको के हुन्छ सानो हुन्छ। भनेपछि यो एंगल हाम्रो 45, यो हाम्रो 45 भएपछि यो पनि कति हुन्छ 45 नै हुन्छ, यो पनि कति हुन्छ 45 हुन्छ। त्यस्तै गरी कति हुन्छ 30 हुन्छ हैन। यो दुईटा के हुन्छ प्यारलल हुन्छ। भनेपछि अब हामीलाई के निकाल्नु छ त, यो बीचको डिस्टेन्स निकाल्नु छ है त। अब यो फिगरमा यो 45 डिग्री हुने बित्तिकै यो 30 भएपछि यो कति हुन्छ 30 हुन्छ, यो 30 मिटर भइहाल्छ, इजिली आइहाल्यो। अनि अहिलेको जस्तै गरे ठुलो ट्रायंगलबाट हामीले के त यो बीसी को निकाल्छौं, त्यसपछि यो निकाल्छौं है त। ल अब लेखौँ त, लेट एबी भनेको के हो त, लेट एबी बी द के त हाइट अफ द हाउस, हाइट अफ द हाउस। त्यो घरको हाइट के छ एबी छ, जहाँ एबी के छ त वेयर एबी भनेको छ 30 मिटर छ, एबी भनेको 30 मिटर छ। रेकर्ड भइरहेछ, ठीक छ। एबी भनेको 30 मिटर छ है त। अब हामी भन्न पर्यो लेट डी एन्ड सी बी द पोजिशन्स अफ मैन अन द ग्राउन्ड। त्यो मान्छेहरूको पोजिसन चाहिँ के डी र सी छ हो। हामीले यो चाहिँ निकाल्न पर्ने छ, डी सी को छ वाट, यो हामीले निकाल्नु पर्ने छ। अब राम्रोसँग फिगर बनाऊ। फिगर बनाइसकेपछि अब हामी धेरै कुरातिर नजाउँ, एकैचोटि ट्रायंगल एबीडी मा जाउँ है त। अब इन ट्रायंगल एबीडी ट्रायंगलमा हामीले के भन्न सक्छौं, एबी को लेन्थ र बीडी को लेन्थ के हुन्छ बराबर हुन्छ। किनभने यो एंगल 45 भएपछि यो पनि त 45 हुन्छ नि, किन राइट एंगल ट्रायंगलमा
सब यसको राइट एङ्गल ट्रायङ्गलमा एउटा एङ्गल 45 भएपछि अर्को 45 हुनु परिहाल्यो नि त। सबैको सम कति हुन्छ 180 हुन्छ भनेपछि यो 90 यो 45 भनेपछि 45 हुनु परिहाल्यो भनेपछि किन एङ्गल ए र एङ्गल डी के छ त सेम छ के यसरी आउँछ। देयरफोर हाम्रो बिडी को लेन्थ त एबी को लेन्थसँग बराबर छ जुन कति छ त 45 मिटर भइहाल्यो नि त। 30 मिटर भयो 45 देखि 30 कति भएछ यो 30 मिटर भएछ। जेनरली हामीले गरिएको 2-3वटा क्वेसन यसो हेर्ने हो भने 45 डिग्री आउने बित्तिकै अर्को साइड त सजिलोसँग आउँदो रहेछ भन्ने कुरो भइहाल्यो है। त्यस्तो धेरै यसमा ट्रिगोनोमेट्रिक रेसियो लगाइरहनु आवश्यक छैन, लगाउन सकिन्छ। p/b tan थीटा हुन्छ, tan थीटा भनेको त 1 tan 45 भनेको 1 हुन्छ, 1 भएपछि क्रस मल्टिप्लाई गर्ने बित्तिकै यो आइहाल्छ नि हैन। त्यो भयो। अब जाउँ ठुलो ट्रायङ्गलमा एबिसी भन्ने ट्रायङ्गल जाउँ। अगेन इन ट्रायङ्गल एबिसी। अब एबिसी ट्रायङ्गलमा जाउँ त यसमा एबी बाई बिसी लिउँ न है त। एबी बाई बिसी पी बाई बी भनेको 10 30 डिग्री ठिक। एबी त एबी भइहाल्यो, बिसी नि बिसी नि राखौँ अहिले है। 10 30 भनेको 1/√3 हुन्छ। अब एबी की भ्यालु कति छ हामीसँग 30 छ, बिसीलाई बिसी लेखौँ एकछिनलाई इज इक्वल टु अब 1/√3 भइहाल्यो है। अब यसमा क्रस मल्टिप्लाई गऱ्यो भने त बिसी आउँछ, बिसी इन्टु 1 भनेको बिसी भयो इज इक्वल टु अनि यहाँ कति हुन्छ 30 टाइम्स के भयो √3 भयो। फेरि बिसी भनेको के हो, बिसी भनेको त बिडी प्लस डिसी हो। यो के हो बिडी प्लस डिसी हो। यो भनेको 30√3 आछ हामीसँग। बिडी त बिडी भइहाल्यो, बिडी भनेको 30 छ हामीसँग, बिडी भनेको 30 छ। यहाँ आइसकेको छ बिडीको भ्यालु 30, यो यहाँ राख्न सक्छौँ हामीले। यहाँ 30 राखौँ, 30 प्लस डिसी त निकाल्नु पर्ने छ हो, डिसी निकाल्नु पर्ने छ, त्यो भएर डिसी राखौँ इज इक्वल टु कति भयो 30√3 भयो। अब यो डिसी यहीँ राखौँ, यसलाई राइट ह्यान्ड साइडमा लिएर जाउँ, डिसी √3 माइनस 30 कहाँ 30√3 माइनस डिसी हुन्छ। अब 30√3 बाट 30 घट्दा कति हुन्छ त, ल त 30√3 माइनस 30 गरौँ त कति आउँछ 21.96 आउँदो रहेछ। कति आउँछ 21.96 आउँछ, 21.96 मिटर आयो। यसरी डिसी को डिस्टेन्स आयो। दुईवटा व्यक्तिहरू बीचको दूरी कति रहेछ 21.96 मिटर रहेछ भन्ने कुरो हामीले यसबाट निकाल्यौँ है त। ल ठिक छ, अब अर्को क्वेसन जाउँ।